दैनिक जीवनमा दाल अति नै महत्त्वपूर्ण भूमिका यसले कतिचोटि खेलिरहेको हुन्छ। आज चाहिँ हामी छ्यापीले जानेको मासको कालो दाल अति नै स्वादिलोसँग बनाउने छौँ, जसको लागि एउटा कुकरमा अलिकति मासको दाललाई राखिदिउँ। यो चाहिँ मैले एक रात पहिले नै भिजाइसकेको थिएँ। यदि समय भएन भने 1 घण्टा जति पहिले नै अगाडि भिजाउँदा पनि हुन्छ। अलिकति यसमा बेसारको धुलोलाई राखिदिउँ। स्वादअनुसारको नुन पनि हामी यसमा राख्छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गरिदिनुहोस्। अलिकति आवश्यकता अनुसारको पानी पनि यसमा राख्ने र अब यसलाई यसरी बिर्को लगाइदिउँ। मैले यो दाललाई लगभग 6 सिटी जति लगाएर यसरी तयारी गरेर राखेको छु। यो चाहिँ स्पेशल एकदमै फ्रेस छ्यापी हो। र यसलाई चाहिँ मैले मसिनो गरेर अब काट्न थालेको छु र काटेर ठाउँमा राखिसकेको छु। र भाँडामा अलिकति तेललाई बसालौँ र तेल चाहिँ मजाले तातियोस्। थोरै रातो खुर्सानी यसमा राखिदिने। हल्का मात्रामा फ्राई हुन थालेपछि काटेर राखेको यो छ्यापीलाई पनि माथिबाट यसरी राख्ने। अलिकति बटर पनि हामी यसमा राखिदिने छौँ र यो बटर हल्का यो पग्लन पनि थालिसकेको छ। अदुवा र लसुनको पेस्टलाई पनि यसमा राख्ने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला। मन परेको छ भने चाहिँ भिडियोलाई लाइक पनि गरिदिनुहोस्, शेयर पनि गरिदिनुहोस् र बीचमा यसरी हल्का यसलाई फ्राई गर्दै जाने। अब तयार भयो, यसलाई यसरी झानिदिने र सबैतिर मिक्स यसरी मजाले गरिदिने र यसरी छ्यापीले झानेको मासको यो कालो दाल तयार पनि भयो। अति नै स्वादिलो बन्छ र अलिकति डिफ्रेन्ट स्वादमा पनि छ्यापीले झान्दाखेरिमा बन्ने पनि कुरा हो। यदि तपाईहरुलाई आजको रेसिपी अथवा आजको दाल मन परेको छ भने भिडियोलाई लाइक, शेयर र यसरी नै बनाएर खानुहोला। यस्तै नयाँ रेसिपी फेरि पनि म लिएर आउने छु। तबसम्मको लागि नमस्ते।